आफूले भन्नुहुन्छ कि यो आकाशवाणी मैले राम्रै गरी सुने पनि तर मैले बुझ्नु, ती सन्त कहाँ छन् जसले सत्कर्मको उपदेश दिन्छ, र मैले यहाँ के गर्नुपर्छ आकाशवाणीको आधारमा भनेपछि सुत जी सोध्नुहुन्छ तत्र द्वारा संस्थाप्य निर्गत नारद मुनि तिनीहरूलाई यही बस्दै गर्नु ल भनेर नारदजी त्यहाँबाट हिँड्नुभयो, अनि तीर्थ तीर्थमा घुम्दै बाटामा भेटेका मुनिश्वरहरूलाई सोद्धै ऋषि मुनिहरूलाई सोद्धै साधु सन्तहरूलाई सोद्धै यो सत्कर्म भनेको चाहिँ के हो तपाईँहरूलाई थाहा छ भनेर सोध्नु, अलि विद्वान विद्वान परेको पढे लेखेको जस्तो मान्छे भेट्नुभयो भने तपाईँलाई यो सत्कर्म भनेको के हो थाहा छ भनेर सोध्नुहुन्छ, किन के हो किन चाहियो सत्कर्म भन्दाखेरि यहाँ त्यो घटना सुनाइसकेपछि सुन्छ सुन्छ अनि फुट्त भाग्छ भन्दैन, वृत्तान्त सूर्यते सर्वै किञ्चित निश्चित हेर्नु, वृत्तान्त चाहिँ सबै सुन्छन् तर यसको उपाय यो हो भनेर कसैले भन्दैन, कसैले चाहिँ सुन्छ सुन्छ र यो असाध्य चाहिँ हुनै सक्दैन यसको उपाय नै छैन भन्छ, कोही चाहिँ सुन्छन् सुन्छन् चुप्प लागेको छ हाहाकार भयो तिनै यो जो वेद वेदान्तको शब्दको ध्वनिद्वारा पनि उठाउन सकिएन भने त्यो अरू के उपाय होला र भनेर मान्छेले आपसमा कुरा गर्न थाले, योगिना नारदे नापे स्वयं ज्ञायते क्रिया, जुन योगी मध्येमा नारदले पनि थाहा नभएको कुरो हामीलाई कसरी थाहा हुन्छ भनेर कसैले चाहिँ भन्न लाग्यो, एवं ऋषि गणेशम पुरासदम कसैले पनि यसै हो भनेर भन्न सकेनन्, अनि चिन्ताले आकुल भएका नारदजी भद्रिका धाममा पुगेर चाहिँ अब तपस्या गर्छु, तपस्याद्वारा म पत्ता लगाउँछु कि सत्कर्म भनेको के रहेछ भन्ने यस्तो निश्चय गरेर भद्रिकाश्रममा पुगेपछि त्यहाँ चारजना सनकादि मुनिहरूसँग भेट नारद, र नारदले सोध्नुहुन्छ इदानीम भूरि भाग्येन भवद्भिः सङ्गमो भवत्, आज ठुलो भाग्यले तपाईँहरूसँग भेट भयो हे कुमार, छिट्टो गरेर मलाई भनिदिनुहोस् कि तपाईँहरू योगी हुनुहुन्छ बुद्धिमान हुनुहुन्छ धेरै शास्त्रका ज्ञाता हुनुहुन्छ 5 वर्षले युक्त हुनुहुन्छ तर सबैभन्दा ज्येष्ठ हुनुहुन्छ, सधैँ वैकुण्ठमा रमण गर्ने हुनुहुन्छ, हरिको कीर्तन गर्नुभन्दा अरू कुनै काम गर्नुहुन्न, हरिका कथारूपी अमृतलाई पान गर्नुहुन्छ, यसैमा तपाईँहरूको जीविका छ, हरि शरण हरि शरणम हरि शरणम भनिदिने जसका मुखमा सधैँ जपिरहनुहुन्छ, यस्तो देखेर चाहिँ समयले पनि तपाईँहरूलाई बुढा बनाएको छैन, समयको प्रभाव पनि परेको छैन, जसका आँखी भाउ टेढा गर्नाले मात्र भगवान्का द्वारपालहरू पहिला पृथ्वी लोकमा झरेर चाहिँ 3 जन्म राक्षस कुलमा बिताएका थिए, यस्ता तपाईँहरू शक्ति सम्पन्न हुनुहुन्छ र अहो भाग्य से योगेन दर्शनम भवतामि, आज भाग्यको योगले तपाईँहरूसँग मेरो भेट भयो, जो आकाशवाणीले सत्कर्मको अनुष्ठान गरेर भक्ति ज्ञान र वैराग्यलाई तन्दुरुस्त बनाउनका लागि भन्ने जुन सङ्केत गर्यो त्यो के हो, त्यो भक्ति ज्ञान वैराग्यलाई म सबैमा स्थापना गर्न चाहन्छु त्यसको उपाय भनिदिनुहोस् भनेपछि कुमारले भन्नुहुन्छ महाचिन्तन कुरु देवर छे हर्षम चित्ते समाभव, हे देवर चाहिँ चिन्ता नगर्नुहोस् खुसी हुनुहोस्, त्यो उपाय त कुनै ठुलो कुरै होइन, त्यो त पहिल्यै सिद्ध छ, त्यो सिद्ध उपाय त्यसलाई साधना गरिरहनु पर्दैन, हे नारद तपाईँ धन्य हुनुहुन्छ वैरागीहरूका शिरोमणि हुनुहुन्छ, कृष्णका भक्तहरूमा तपाईँ सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, तपाईँले पनि चिन्ता गर्ने हो र होइन नि, भक्त्यर्थम अनुभव तिमी घटते कृष्णदासस्य भक्ते संस्थापना सदा, ठिकै हो भगवान्का भक्तले संसारका मानिसको कल्याणको निमित्त आतुर हुनु यो त कुनै नौलो कुरो होइन, र ऋषिहरूले संसारमा धेरै धेरै पाटाहरू देखाएका छन् तर तिनीहरू कति कठिनले मात्र साधन गर्न सकिनेछन्, प्राय गरेर स्वर्गको मात्र फल प्रदान गर्नेवाला छन् तर गर्नमा धेरै कठिन छ, र वैकुण्ठ लोकलाई प्राप्त गर्ने जुन बाटो हो त्यो चाहिँ अत्यन्त गोप्य छ र त्यसको उपदेश गर्ने व्यक्ति प्राय भाग्यले मात्र भेटिन्छ जसले भेटिन्छ, सत्कर्म गर भनेर जुन आकाशवाणीद्वारा देखाइयो त्यो पहिल्यै सिद्ध भइसकेको छ, किनकि त्यो हामी सुनाउँदैछौँ सुना
द्रव्य भनेको धन द्वारा गरिने यज्ञ, तपस्या द्वारा गरिने यज्ञ, योग द्वारा र वेद अध्ययन द्वारा गरिने योग्य यज्ञहरू जो छन् ती चाहिँ कर्म सूचक मात्रै हो, कर्मका सूचक मात्रै हो, तिनीहरूले मुक्ति मिल्दैन। र सत्कर्मको सूचक जुन ज्ञान यज्ञ हो त्यो चाहिँ ज्ञानीजनहरूले पहिल्यैदेखि बताउँदै आएका छन्। र भागवत पढ्नु, भागवत सुनाउनु सुखदेव जस्ता महामुनिहरूले पनि गरेको सत्कर्म हो, त्यसलाई सत्कर्मको रूपमा लिनुपर्छ। र भक्ति ज्ञान र वैराग्यलाई यसकै ध्वनिद्वारा चाहिँ ठुलो टेवा पुग्छ र उनीहरू तन्दुरुस्त हुन सक्छ, उनीहरूको दुःख पुरै नाश भएर जान्छ, कलिजुगका सारा दोषहरू भागवतका ध्वनिले नष्ट हुन्छ। र ज्ञान वैराग्य सबैमा फैलिएर बस्न सक्छ। यति भनेपछि नारद भन्नुहुन्छ, मैले वेद वेदा वेदका मन्त्रहरू पढेँ, गीताका स्तोत्रहरू पढेँ, कानमा गएर फेरि पनि उठ्न सकेनन् भने भागवतका कथाले कसरी उठ्न सक्छन् त? त्यो भागवतमा त सबै तिनै वेदका मन्त्रहरूको अर्थ त छन्, त्यही गीताहरूको अर्थ त छन्, त्यही अर्थ नयाँ कुरो त केही पनि छैन। विलम्बो नात्र कर्तव्य, यो शङ्का मेरो मेटाइदिइहाल्नुहोस् भनेपछि फेरि कुमारजी भन्नुहुन्छ, वेद र उपनिषद्कै सारबाट प्रकट भएको भागवतको कथा हो, यो अत्यन्त उत्तम छ र भिन्न भिन्न फल प्रदान गर्नेवाला छ। किनकि भागवत भनेको यस्तो हो, जस्तै उखुमा रस बसेको हुन्छ तर न स्वादेते यथा, जसरी त्यो रस निकालेर खाँदाखेरि स्वादिलो हुन्छ, त्यस्तो त्यो उखुमै रहँदाखेरि त्यो उखुको त्यो लाक्रो एउटा भनाइ छ नि, उखुको रस पाउँदा त जसरी छाड्छन् ती लाक्रा जन भनेर, फेरि छाड्छन् ती लाक्रा जन फुदो मिल्न गए रसै पनि उसै त्याग्छन् हुनै कामना, फेरि मिश्री मिल्यो भने सहजमै खुदो बिकामे भयो, यस्तै श्रीहरिको सुधा रस मिले सारा पिछाडि भयो। जब उखुको रस गिलासमा पिउन पाइन्छ भने त्यो उखुको डाँक्रो किन टोकिरहनु, दाँत मात्रै भाँचिने डर हुँदैन त, अनि त्यो कसले टोक्छ? तपाईँको रस पिउन पाइन्छ भने मान्छेले रस पिउन पाएपछि त्यो उखुको लाक्रो छोडिदिन्छ अरे, अनि त्यो रसलाई पकाएर बाक्लो बनाएको त्यो खुदो त्यो उखुको रसभन्दा अझै मिठो हुन्छ, खुदो पिउन पाएपछि त्यो रसलाई पनि त्यागिदिन्छ, त्यही खुदोबाट फेरि मिश्री बनेको हुन्छ, त्यो मिश्री खान पायो भने त खुदो पनि त्यागिदिन्छ। त्यस्तै हरि भगवानको कथा भनेको चाहिँ सबैभन्दा मिठा छ, मिश्रीमा पुगेको हो त्यो हरि भगवानको कथा। र आमूलाग्रम रसम तिष्ठन नास्ते न स्वाद्यते यथा सभूय सम्पृथक भूत फले विश्व मनो, त्यही रसलाई चाहिँ त्यो उखुको लाक्राबाट छुट्याउने हो भने सबैका लागि प्रिय बन्छ, यो भागवत भनेको त्यस्तै हो। जसरी दुधमा रहेको घिउ, दुध पिउँदाखेरि घिउको स्वाद आउँदैन तर त्यही दुधबाट घिउलाई भिन्न बनाएर खायो भने त्यो देवताहरूलाई पनि प्रिय बन्छ त्यही घिउको स्वाद। यसकारण उखुको बिचमा पनि सखर बसेको हुन्छ तर त्यसलाई भिन्न बनाएपछि मात्र त्यो सखर स्वादिलो हुन्छ। त्यस्तै यो भागवत कथा पुराण भनेको चाहिँ वेदसँग सम्बन्धित नै हो तर त्यसरी चाहिँ यसलाई मिठासको रूपमा चाहिँ बाहिर निकालिएको हो। भक्ति ज्ञान र वैराग्यलाई स्थापना गर्नकै लागि यो भागवत प्रकाशित भएको हो। भगवान वेद व्यासले सम्पूर्ण ग्रन्थहरूको रचना गरिसकेर पनि उनको मनमा असन्तुष्टि पैदा भइरहँदा, अज्ञानको सागरमा डुबुल्की मारिरहँदा, तपाईँले नै पहिला तत्त्वश्लोकी भागवतको उपदेश गरेर अनि वेद व्यासले यो भागवत ग्रन्थको रचना गर्नुभएको होइन र आफैले गरेको कुरालाई अहिले आफैले बिर्सेर चाहिँ सत्कर्म भनेको के हो भनेर खोज्दै हिँड्नु भनेर त यो त अनौठो कुरो भयो नि। श्रीमद् भागवतम श्राव्यम शोक दुःख विनाशनम, जुन कुरालाई बिर्सेर आज प्रश्न गर्दै हुनुहुन्छ त्यो तपाईँकै उपदेशद्वारा वेद व्यासले लेख्नु भएको छ, त्यही भागवत सुनाउनुहोस्, त्यसले सम्पूर्ण शोक र दुःख सबैलाई नाश गरिदिन्छ भनेपछि नारद भन्नुहुन्छ।
यद्दर्शनं च विनिहन्त्य शुभानि सत्यो श्रियस्तनोति भवतु खलवार्पितानां शेषशेष मुख गीत कथैक पान प्रेम प्रकाश कृतये शरणं गतोऽस्मि। हे कुमार, जसको दर्शनले नै सम्पूर्ण अशुभहरूको नाश गरिदिएर चाहिँ कल्याणको विस्तार गरिदिन्छ, सांसारिक दुःखलाई नाश गरिदिन्छ, जसका मुखबाट कहिल्यै अन्त्य नहुने भगवान्का दिव्य चरित्रहरूको गान भइरहन्छ, जुन गानहरू जुन चरित्रहरू प्रेमपूर्वक सबै भक्तहरूलाई प्रकाशित गर्दै हिँड्नुहुन्छ, यस्ता तपाईँका म शरण आएको छु। भाग्यको उदयद्वारा, धेरै जन्म जन्ममा गरेको पुण्यको सामूहिक उदयद्वारा सज्जनहरूको सङ्गत हुन्छ, ज्ञानीजनहरूको सङ्गत हुन्छ। जब एउटा ज्ञानी पुरुषहरूसँग चाहिँ संयोग हुन्छ नि व्यक्तिको, र केही ज्ञान गुणका कुराहरू सुन्न लिन मिल्छ नि, त्यो भनेको धेरै जन्मको पुण्यको चाहिँ सामूहिक उदय भयो भने मात्रै त्यसको संयोग मिल्छ, नभए मिल्दैन। किनकि सत्सङ्ग भनेको लामो भइरहनु पर्दैन, धेरै ठुलो धेरै समयसम्म सत्सङ्ग गरिरहनु पर्दैन, एउटै शब्दले एउटै वाक्यले भने संसारिक दुःखलाई नाश गर्नु सक्छ। साधु सन्तहरूसँग त्यस्तो कला हुँदैन, ज्ञानी पुरुषहरूसँग त्यस्तो कला हुँदैन। र जब भाग्योदयद्वारा चाहिँ कुनै सज्जनको सङ्गत हुन्छ, त्यो सङ्गत चाहिँ कस्तो हुन्छ भन्दाखेरि अज्ञानको कारण रूप मोहरूपी अन्धकारलाई हटाएर जसले चाहिँ विवेकको सत असत वस्तुको विवेचना गर्ने क्षमताको विकास गरिदिन्छ। विवेक भनेको के हो? सत्य र असत्य वस्तुको विवेचना गर्ने क्षमता हो, यसलाई भनिन्छ विवेक। यो ग्रहण गर्न योग्य छ, यो ग्रहण गर्न योग्य छैन भनेर पदार्थको गुण र दोषलाई छुट्याउने जुन शक्ति हो त्यसलाई भनिन्छ विवेक। यसलाई आर्जन गर्नुपर्छ ज्ञानद्वारा, र यो विवेक चाहिँ सत्सङ्गद्वारा प्राप्त हुन्छ, नभएदेखि आफै चाहिँ हुँदैन। किनकि सत् असत वस्तुको विवेचना गर्न कुन सत् वस्तु हो कुन असत वस्तु हो त्यो त जान्नु पर्यो नि त, त्यो ज्ञान गर्नु पर्यो नि त पहिला, अनि मात्र विवेकको प्रयोग गर्छ। बोलिए भक्त वत्सल भगवानको, यसरी दोस्रो अध्यायको पनि कथा संक्षिप्त रूपमा यहाँ समापन गरिन्छ। श्रीमद् भागवत महापुराणको भक्ति ज्ञान वैराग्यको सद्गुरुदेव भगवान को आनंद कंद भगवान को न तोड़ा माया तोड़ा कृष्णा छाई माता, न तोड़ा माया तोड़ा कृष्णा छाई तोड़ा
I'm
Om Jai Jagati Sahari, Jai Jagati Sahari, Jai Jagati Sahari, Mana Ko Thala Mano Har Hema Rupa Agati Samadhi Om Jai Jagati Sahari Jai Jagati Sahari Jai Jagati Sahari Nitya Niranjana Nirmala Karana Abhinashi Saranagata Pratipalaka Chinmaya Sukharasi Om Jai Jagadishari Srishti Sthiti Laya Karita Tribhuvana Kaswari Bhakti Sudha Parasahu Sarana Paryumami Om Jai Jagadishari Asura Bhavati Varaka Taraka Sukhadata Unahato Rupati Dehav Harihara Haudata Om Jai Jagadishari Yuga Yuga Palana Garcho Agarita Rupa Dhari Neela Maya Rasa Vigraha Karuna Murti Hari Om Jai Jagadishari Samata Santi Pradayak Sajjana Hittadari Sarana Sarana Bhavalu Prabhu Bhavaya Hari Om Jai Jagadishari Jeevan dhanya vano prabhu pad seva hai Om Jai Jagadishari Samyam sura sarita ko abhinala dhara bho Jati jati jatma bhai padi Brahma te mara Om Jai Jagadishari Prema Sahita Subharati Jasne Nitya Garo Dina Dina Nirmala Bandai Prati Dina Pavana Bandai Yomava Sindhu Taru Om Jai Jagadishari Jai Jagadishari Om Jai Jagadishari Devo Devaki Nandanaya
ओम तद्विष्णो परमं पदकं सदापश्यन्ति सूरयः दिवीपथचुरातम् तद्विकासो सन्निभूजाग्रिवागुंसा समिन्नते विष्णोरेत्परमं पदम् पर्यातानन्तरायाय सर्वस्तोमोत्रात्रमुत्तमः भवति सर्वशक्तैः सर्वसदित्यैः सर्वमेव तेनाप्नोति सर्वं जयति इति ओं शान्तिः ओं शान्तिः ओं शान्तिः सुगन्धवल्ली शतपत्रशान्तिः ॐ पितरं मातरं दारं पुत्रान् बन्धुं सखिन् गुरुन् रत्नानि धनधान्यानि सकलानि कल्याणि सर्वधर्मान् सुसंत्यज्य सर्वकामान् ससाक्षरान् लोकविक्रान्ततरणौ शरणं ते गुरुं त्वमेव माता सविता त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देवदेव पितासि लोकस्य सराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयन् त्वत्समस्ताभेदिका कृतज्ञो लोकत्रयेभ्यः प्रतिमा प्रभाव तस्मात् प्रणम्य प्रणिदायकायं प्रसादये त्वामहमी समीर्यं पितेव पुत्रस्य सखेव सख्यो यत्प्रियायादिदेव सोढु ध्येयं सदा परिभवन्मविष्टतोऽहं गृहास्पदं शिवविरिञ्जिनुपं शरण्यं भूतं वन्दे महापुरुषते इमानि पुष्पाणि मनोहराणि कायेन वाचा मनसिन्द्रियैर्वाचोमि हरि ओम पूर्वे साध्याष्पाञ्जलिं समर्पयामि ॐ केशवाय नमः ॐ नारायणाय नमः ॐ माधवाय नमः ॐ गोविन्दाय नमः ॐ विष्णवे नमः ॐ मधुसूदनाय नमः ॐ त्रिविक्रमाय नमः ॐ वामनाय नमः ॐ श्रीधराय नमः ॐ ऋषिकेशाय नमः ॐ पद्मनाभाय नमः ॐ दामोदराय नमः ॐ वासुदेवाय नमः ॐ संकर्षणाय नमः ॐ प्रद्युम्नाय नमः ॐ अनिरुद्धाय नमः ॐ मधुक्षताय नमः ॐ नारसिंहाय नमः ॐ हराय नमः ॐ श्रीकृष्णाय नमः ॐ श्रीं श्रियै नमः ॐ अमृतमय नमः ॐ कमलाय नमः ॐ चन्द्रसुन्दरे नमः ॐ विष्णुपत्ये नमः ॐ वैष्णवे नमः ॐ परार्वाय नमः ॐ अनिबल्लाय नमः ॐ दशाङ्गे नमः ॐ देवदेविकाय नमः ॐ रूपसौन्दर्ये नमः ॐ श्रियै नमः ॐ ॐ मुक्तेभ्यो नमो भागवतेभ्यो नमो मालद्वारेभ्यो नमो अस्मद्गुरुभ्यो नमो अस्मत्पाङ्गुभ्यो नमो अस्मत्सर्वगुरुभ्यो नमः ॐ श्रीमते रामानुजाय नमो श्रीपरङ्कुशदासाय नमो श्रीमद्यामुनमुनय नमो श्रीरामेश्वराय नमो श्रीपुनरेकाध्याय नमो ॐ श्रीमन्नादमुनाय नमो श्रीसत्सेनाय नमो ॐ श्रियै नमो श्रीकराय नमो ॐ समस्तपरिवारविशिष्टाय दिव्यमङ्गलविग्रहाय श्रीमते नारायणाय नमः नित्यवाद्यादिगीतादि पुराणपठनादिभिः लब्धोपदानैः सकलैः सन्तुष्टो भव माधव सन्तुष्टा भव माधवि भजे भक्तवत्सल भगवान् कौ श्रीवैकुण्ठनाथ भगवान् कौ राधानुकुन्द भगवान् कौ श्रीलक्ष्मीनारायण भगवान् कौ वृन्दावन बाक्य बिहारी जी को श्री रंगनाथ भगवान को श्री भद्रिका धाम को श्रीमद् भागवत महापुराण को श्री वेद पुरुष भगवान को अर्चा विग्रह शालग्राम भगवान को समस्त देवता वृंद को समस्त
सुंदर तीर्थ पूजा को सप्ताह ज्ञान महायज्ञ को आज की आनंद को भारत राज गोत्री और समस्त पितृहर को जय जय श्री प्रभाजनम पतितं वीन भवानं गोदरे अगतिं शरणागतं हरे त्वया केवलमात्र साधु भवतु हरे ॐ भद्रं कर्णेभिः भूयामहे भद्रं पश्ये मा खड्गदत्रा ैस्तुञ्जो सतलिङ्गो अन्तिदेवायुगन्तो निरन्तरिक्षम ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् सुखभाग् भवेत् ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः भक्तवत्सल भगवान को यानी उक्त सब जति उपेर तीर्थ प्रसाद ने लिन्छौ न सन्दर्भ पछि पछि लिन्छौ गुरुदेव हरले पहिला तीर्थ अनि प्रसाद ॐ सर्वदेश दशन काले स्वाम्य हत पराक्रम श्रीसजनाथायन्मने श्रीमत्
Srimad Ramanuja Ramanuja Ramanuja
Hirda hirda konda konda.